फ्रेन्ड्स, लिएर आइसके अर्को एउटा नयाँ जबरदस्त भिडियो एन्ड आज हामी कुरा गर्ने छौं केही नयाँ स्मार्टफोन्स लिकको बारेमा। सबैभन्दा पहिला Realme को तर्फबाट तपाईले यस्तो स्मार्टफोन देख्न हुन्छ जसमा एकदमै ठुलो ब्याट्री ब्याकअप देख्न पाउनुहुन्छ। जस्तै तपाईले Samsung को फोनमा रहेको 6000 mAh को बिग ब्याट्री देख्न पाउनुहुन्छ, जस्तै कि Samsung M सिरिज। ठीक त्यस्तै यो पाली तपाईले Realme को तर्फबाट 6000 mAh को बिग ब्याट्री देख्न पाउनुहुन्छ। अब यो कुन चाहिँ स्मार्टफोन हुनेवाला छ भने यो त आउनेवाला दिनमा थाहा नै भइहाल्छ। तर अहिलेको लागि के यस्तो लिक आइरहेको छ कि Realme को एउटा आउनेवाला फोनमा 6000 mAh को बिग ब्याट्री देख्न सक्नुहुन्छ। अनि मैले तपाईलाई हिजो भनेको थिएँ कि Realme को तर्फबाट एकदमै चाँडै 120 वाट अथवा 125 वाट को चार्जर देख्न पाउँछ भनेर, र यो अहिले कन्फर्म भइसक्यो। अब एकदमै चाँडै तपाईलाई Realme को तर्फबाट 120 वाट या यदि 125 वाट को चार्जर देख्न पाउनुहुन्छ। ठीक त्यस्तै तपाईलाई Oppo को तर्फबाट देख्न सकिन्थ्यो। अनि यो सबै चीज हामीलाई 16 जुलाईमा कन्फर्म थाहा हुन्छ, र अनि Oppo को चार्जर छ त्यो कन्फर्म हुन्छ 15 जुलाईमा। अब हामी कुरा गर्ने छौं OnePlus Nord Lite को बारेमा। यस फ्रेन्ड्स, अब एकदमै चाँडै OnePlus को तर्फबाट तपाईलाई एउटा नयाँ स्मार्टफोन पाउनुहुन्छ, र अनि यसको एउटा बेन्चमार्क पनि लिक भएको छ। यही कारण हामीलाई थाहा हुन्छ कि OnePlus Nord Lite मा तपाईले Snapdragon 690 को octa कोर प्रोसेसर देख्न पाउनुहुन्छ, र यो प्रोसेसरमा तपाईले 5G को सपोर्ट पनि देख्न सकिन्छ। अब तपाईलाई मैले पहिले भनेको थिएँ कि OnePlus को जति पनि आउनेवाला डिभाइस छ त्यो सबैमा तपाईलाई 5G को सपोर्ट इनबिल्ट देख्न पाउनुहुन्छ। जुन यो OnePlus Nord Lite मा के कस्तो फिचर हुन्छ यो अहिलेसम्म क्लियर भएको छैन। जस्ट हामीलाई यो थाहा हुन्छ कि सायद यसमा तपाईले Snapdragon को 690 वाला प्रोसेसर भने देख्न पाउनुहुन्छ, र अभियसली Snapdragon 690 त्यति पनि पावरफुल छैन। यदि तपाई यसलाई कम्पेयर गर्नुहुन्छ Snapdragon 765G सँग, जुन अहिले तपाईले OnePlus Nord मा देख्न पाउनुहुन्छ। अब हेरौं यसको परफर्मेन्स कस्तो हुनेवाला छ, यो त आउनेवाला दिनमा हामीलाई कन्फर्म भइ नै हाल्छ। अनि फ्रेन्ड्स, तपाईलाई आजको भिडियो कस्तो लाग्यो मलाई तल कमेन्ट गरेर जरुर भन्नु होला। अनि फ्रेन्ड्स, यदि यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ। भेट्ने छौं अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ।